भाइ बहिनीहरू। धन्यवाद। बस तिमीहरूलाई कस्तो छ? मलाई पनि ठिक छ। अभ्यास पुस्तिका निकाल है सबैजनाले। हिजो हामीले के पाठ पढ्यौँ त? विदेश भन्ने पाठ पढ्यौँ हो। आज हामी दिन 154 पढ्दैछौँ। हिजो हामीले दिन 153 को पाठ पढ्यौँ। आज हामी दिन 154 पढ्दैछौँ। पेज नम्बर 115 116 निकाल्यौ त सबैले? तिमीले त निकालेकै छैनौ त। गुरुको ध्यान होइन नि, आङ्काजीको खुसी पढ्ने हो। सबैले निकाल्यौ? खै रचिनले निकाल्यो? ल ठिक छ। त्यसो भए आजको पाठ पढ्नुभन्दा अगाडि हामी एउटा गीत गाउने हुन्छ? मैले एउटा गीत लेखेर ल्याएकी छु। हेर त, मैले यहाँ गीत लेखेर ल्याएर अघि नै यहाँ राखिसकेकी छु हो। यो गीत गाउने अनि त्यसपछि बल्ल आजको दिनको पाठ पढ्ने हुन्छ। गीतको नाम के रहेछ? आशाको चित्र। पहिले म यो गीत गाउँछु, तिमीहरूले मलाई हेर्ने। आकाश छ खुलेको, आहा राम्रो प्रकृति। आकाश छ खुलेको, आहा राम्रो प्रकृति। फेवा ताल छायामा माछा पुछ्रे आकृति। फेवा ताल छायामा माछा पुछ्रे आकृति। कस्तो रहेछ? फेरि गाउँछु सुन है। आभा दिदी आएर दिनुभयो आदेश। आभा दिदी आएर दिनुभयो आदेश। सानो भए आकृति अझै देखिन्थ्यो बेस। सानो भए आकृति अझै देखिन्थ्यो बेस। आकार पनि घटाए फेवा ताल जस्तो छ। आकार पनि घटाए फेवा ताल जस्तो छ। झ्यालबाट देखिने माछा पुछ्रे कस्तो छ। झ्यालबाट देखिने माछा पुछ्रे कस्तो छ। कस्तो रहेछ गीत? राम्रो लाग्यो? ल आज हामीले दिन 154 मा नयाँ पाठ पढ्दैछौँ। हिजो हामीले मूल शब्दको अगाडि के ध्वनि थपेर नयाँ शब्द बनाएका थियौँ रे? बी। के थपेर नयाँ शब्द बनाएका थियौँ? बी। देश मूल शब्दमा अगाडि बी ध्वनि थप्दा के शब्द बनेको थियो? विदेश। आज हामी देश मूल शब्दमा नयाँ ध्वनि थप्दैछौँ। अघि भर्खर हामीले गीत गाएका थियौँ नि, त्यहाँ एउटा ध्वनि धेरै सुनिरहेको थियो। आदेश भन्दा सुरुको ध्वनि के आएको थियो? आकार भन्दा के आउँछ? अरू के थियो रे अघिको गीतमा? आकार, आभा अनि आदेश अनि यो सबै आकृति। स्याबास। अघि भनेको यो सबै गीतमा आएको शब्दहरूमा आ ध्वनि आएको थियो हो। त्यही आ ध्वनिलाई जोडेर हामी आज नयाँ शब्द बनाउने पाठ पढ्ने हुन्छ। हुन्छ कि हुँदैन? ल त्यसो भए म एउटा शब्द भन्छु, तिमीहरूले सुन है त। एउटा मूल शब्द देश। फेरि सुन है, देश। यो एउटा मूल शब्द हो। यसमा अघि कुन ध्वनि जोड्ने भने गरे? आ जोड्दा कुन शब्द बन्छ? आदेश हो। देश मूल शब्दमा आ ध्वनि थप्दा आदेश शब्द बन्छ हो। आ ध्वनिसँग देश मूल शब्द जोड्दा आदेश शब्द बन्यो। हेर है, यसलाई म
ताली बजाएर जोडेर पनि देखाउँछु। आ ध्वनिसँग देश मूल शब्द जोडेर आदेश शब्द बन्छ भनेर म ताली बजाएर गरेर देखाउँछु। हुन्छ, पहिला म गर्छु, तिमीहरू मलाई हेर्ने, त्यसपछि म र तिमीहरू सँगै गर्ने, हामी सबै सँगै गर्ने, अनि पछि तिमीहरूले मात्रै गर्ने, म चाहिँ हेर्छु। हुन्छ, ल पहिला म गर्छु, तिमीहरूले मलाई हेर है त। आदेश आदेश, फेरि हेर है, आदेश आदेश। मैले के गरेँ, आ ध्वनिसँग देश मूल शब्द जोडेर आदेश नयाँ शब्द बनाएँ हो। ल अब हामी सँगै गरौँ त। आदेश आदेश, स्याबास, फेरि देश हो। के गर्यौँ रे हामीले, के जोड्यौँ, आ ध्वनिसँग देश शब्द जोड्यौँ। अब म हेर्छु, तिमीहरू मात्रै गर त ल। स्याबास, आदेश, ल भयो। कस्तो जानिहाल्यौ नि तिमीहरूले त। अब त्यस्तै म अर्को शब्द भन्छु, सुन है। कृति, फेरि सुन है, कृति। अघि देश मूल शब्द थियो, अब अर्को शब्द आयो कृति। यसमा पनि अगाडि कुन ध्वनि थप्ने, आ। कृतिमा आ ध्वनि अगाडि थप्दा के शब्द बन्यो, फेरि भन त, आकृति। यसलाई पनि म गरेर देखाउँछु, जोडेर देखाउँछु, हेर है। आकृति आकृति, फेरि हेर है, आकृति आकृति। अब तिमीहरू र म सँगै गरौँ त ल। आकृति, हामीले आ ध्वनिसँग कृति शब्द जोडेर के शब्द बनायौँ, आकृति। ल तिमीहरूले मात्रै बनाऊ त। स्याबास, भयो, आकृति, स्याबास। अब अर्को मूल शब्द भन्छु है म, सुन है। हार, फेरि सुन है, हार। यसमा पनि अगाडि आ ध्वनि नै थप्ने हो, आ थप्दा आहार शब्द बन्छ। हेर है, म यसलाई आ ध्वनि र हार शब्द जोडेर आहार शब्द बनाउँछु। फेरि आहार आहार, फेरि हेर है, आहार आहार। ल हामी सँगै गरौँ त। आहार हो, हार। ल तिमीहरूले मात्रै जोड त। स्याबास, जान्यौ त। हामीले मूल शब्दको अगाडि ध्वनि थपेर नयाँ शब्द बनायौँ हो। अब यिनै शब्दहरूलाई फेरि अगाडिको ध्वनि छुट्टै, पछाडिको शब्द छुट्टै छुट्याउन पनि सकिन्छ। अघि हामीले जोड्यौँ, आ ध्वनिसँग अर्को शब्द जोडेर नयाँ शब्द बनायौँ। अब चाहिँ त्यो शब्दलाई, सिङ्गो शब्दलाई ध्वनि अगाडि पछाडिको शब्द छुट्टै छुट्याउन पनि सकिन्छ। कसरी छुट्याउने, पहिला म गर्छु, तिमीहरू मलाई हेर, अनि हामी सँगै गर्ने, त्यसपछि तिमीहरूले मात्रै गर्ने, मैले हेर्छु है त। ल हेर है, अघि सुरुमा बनाएको शब्द आदेश, मसँग यहाँ आदेश भन्ने शब्द छ। यसलाई म ध्वनिमा र शब्दमा छुट्याउँछु। हेर है, आदेश आदेश। फेरि हेर है, यहाँ ताली बजाएको छैन मैले, मसँग यहाँ के शब्द छ, आदेश आदेश आदेश। मैले आदेश शब्दलाई आ ध्वनि अगाडि, देश शब्द पछाडि छुट्याएँ। अब हामी सँगै गरौँ त। आदेश आदेश, स्याबास, आदेश हो। ल तिमीहरूले मात्रै छुट्याउ त। के गर्यौँ हामीले भर्खरै, के छुट्यायौँ, आदेश शब्दको अगाडिको ध्वनि आ छुट्यायौँ र पछाडिको शब्द देश छुट्यायौँ हो। अब त्यस्तै अर्को शब्द थियो आकृति। यसलाई पनि म ध्वनि र शब्दमा छुट्याउँछु। आकृति आकृति, फेरि हेर है, आकृति आकृति। ल छुट्याउँ त सँगै, आकृति आकृति। फेरि अगाडिको ध्वनि के आयो, पछाडिको शब्द के आयो, कृति। छुट्याउँदा हामीले दुई ठाउँमा छुट्यायौँ है। ल तिमीहरूले मात्रै छुट्याउ त, एकचोटि हेर्छु फेरि।
स्याबास ल एकदम राम्रो है अब अर्को शब्द फेरि आहार आहार शब्दलाई पनि म ध्वनिमा र मूल शब्दमा छुटाउँछु है आहार आहार फेरि हेर है आहार आहार ल हामी सँगै छुटाउँ त आहार आहार फेरि आहार आहार ल तिमीहरूले मात्र छुट्याउ त हो स्याबास कस्तो राम्रो ल हामीले आज मूल शब्दमा कुन ध्वनि जोडेर शब्द बनाउन छुट्याउन सिक्यौँ आ ध्वनि जोडेर र छुटाएर शब्द बनाउन सिक्यौँ हो कुन कुन शब्द सिक्यौँ आदेश आकृति आचार यिनीहरूलाई छुट्याउन पनि सिक्यौँ ध्वनिमा र शब्दमा अनि के गर्न पनि सिक्यौँ जोड्न पनि सिक्यौँ सुन्न त जान्यौ सुनेर त जान्यौ अब यसलाई लेख्नु पनि पर्छ है लेख्नु पर्यो कि परेन हेर है तिमीहरूलाई म यहाँ देखाउँछु मैले यहाँ यस्तो एउटा पिन व्हिल कार्ड लिएर आएको छु हेर त यो पिन व्हिल कार्डमा अघि हामीले भनेको जस्तै मूल शब्दहरू पनि दिएको छ अनि अघि हामीले सुरुमा सुनेको ध्वनि थियो नि त्यो पनि छ त्यसलाई मिलाएर हामी जोडेर नयाँ शब्द बनाउन सक्छौँ हेर है जस्तै यो गुलाफी रङमा लेखिएका शब्दहरू मूल शब्दहरू हुन् र यो हरियोमा लेखेका शब्दहरू अगाडिका ध्वनिहरू अक्षरहरू हुन् हेर है त अब मैले यसलाई घुमाएर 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 यहाँभित्र के आयो पढ त देश यो देश कुन कस्तो शब्द हो रे मूल शब्द अब यसमा अगाडिको ध्वनि के जोडेका थियौँ अघि हामीले अब यो घुमाएर मैले यहाँ हेर है यसरी ल्याएर राखेँ के भन्यो आदेश के शब्द बन्यो हेर त आदेश अब यो ध्वनि अर्को शब्दसँग जोडौँ है त हेर है अब यो भित्रको घुमाम अरू कुनसँग मिल्छ होला हेर है हेर यो के शब्द बन्यो अघि हामीले यस्तो पनि बनाउन सिकेको हो कि होइन अब यहाँ अझै एउटा शब्द बन्छ त्यो एउटा शब्द चाहिँ म बनाउँदिनँ है कसलाई बोलाएर बनाउन लाउने होला ल बुद्धले सबभन्दा पहिला हात उठाएर ल आऊ त बुद्धले यहाँ आएर साथीहरूलाई बनाएर देखाइदेऊ त ल नयाँ शब्द ध्वनिसँग मूल शब्द जोडेर नयाँ शब्द बनाउँछ है त ल बुद्धले यसरी यो समाति राख अनि भित्रको घुमाएर नयाँ शब्द बनाएर देखाऊ त ल यसलाई घुमाऊ के शब्द बन्यो साथीहरूलाई देखाऊ भन आहार के शब्द बन्यो स्याबास कस्तो राम्रो ल जाऊ स्याबास ल हेर है मैले लेखेर लिएर पनि आएकी छु अघि हामीले यो पिन व्हिल कार्डमा जोडेर हेऱ्यौँ है मैले यसमा लेखेर पनि लिएर आएकी छु अघि हामीले सुरुमा के शब्द भनेका थियौँ रे देश के शब्द भनेका थियौँ देश यो देशमा अगाडि हामीले कुन ध्वनि जोडेका थियौँ ल हेर यस्तो हुन्छ सबैलाई थाहा छ नि है अनि देश दुईवटा जोड्दा के शब्द बन्यो आदेश देश जोड्दा के शब्द बन्यो आदेश शब्द बन्यो यसलाई बोर्डमा लेखेर पनि देखाउँछु म हेर है सबैजनाले हेर है त सुरुको ध्वनि के हो रे अनि अर्को शब्द के थियो देश देश यो दुईवटा जोड्दा के शब्द बन्यो आदेश शब्द बन्यो ल हेर देख्यौ त यसरी लेख्ने रहेछ देश जोडेर आदेश शब्द बनाएर लेख्ने रहेछ यो तिमीहरूको अभ्यास पुस्तिकामा पहिले लेखिदिएको छ हेर त छ कि छैन अभ्यास 1 मा जोडेर भन र लेख भन्न त हामीले सिकिसक्यौँ अब लेख्ने हो लेख्दा पनि त्यहाँ पहिले लेखिदिइसकेको छ है त्यस्तै अर्को हेर है त अर्को शब्द कृति के हो रे यो कृति यो कृतिमा पनि ध्वनि थप्दा के शब्द बन्यो ल
यस्तो हुने रहेछ हेर है यसलाई पनि म यहाँ लेख्छु कुन शब्द थप्ने रे कृति यो दुईवटा जोड्दा के शब्द हुन्छ अरे आकृति हुन्छ अब तिमीहरूको त्यहाँ यो चाहिँ लेख्ने ठाउँ छ है ल तिमीहरू र म सँगै लेख्ने ल लेखौँ त ल सँगसँगै आकृति जोडेर आकृति बोलेर लेख है ल लेख त अलाई आकार आकृति त्यति आकृति मात्रै लेख है यसमै लेख बुकमा अभ्यास पुस्तिकामा लेख है हो स्याबास कस्तो राम्रो खै तिमीले लेख्यौ यिनीहरू लेख्ने होइन नि अहिले यो मात्रै लेख्ने है हो स्याबास कस्तो राम्रो लेखिसक्यौ सबैले ल यता हेर त्यसो भए आकृति लेख्यौ नि है ल अब अर्को शब्द हेर त हार के हो रे यो शब्द हार यो शब्दमा पनि अगाडिको ध्वनि के थपेका थियौँ हामीले के शब्द बन्यो हार आहार भन त सबैले ल हेर तिमीहरूको त्यहाँ अभ्यास पुस्तिकामा यसरी नै जोडेर लेख्ने भनेको छ अनि हार जोडेर के शब्द बन्छ रे आहार शब्द बन्छ ल यो तिमीहरूले मात्रै लेख्ने म हेर्न आउँछु ल लेख त आहार त्यो लेख है आहार भयो नि आकार छुट्यो हेर त आहार लेख्यौ ल स्याबास अब हामीले अभ्यास 1 गरिसक्यौँ है के गर्यौँ जोडेर लेख्यौँ अब हामी अर्को शब्द हेर त शब्दपत्तिमा लेखेर लिएर आएकी छु आकृति यो के हो रे बुद्ध यता हेर आकृति यसलाई छुटाउँदा हामीले पहिला के शब्द के अक्षर ध्वनि सुनेका थियौँ हो पहिला हामीले अक्षरमा त्यसलाई छुटाउँछौँ ल हेर अक्षर पत्तीमा छुटायौँ हो अक्षर यो के हो अनि त्यसपछि के भनेर छुटाएका थियौँ रे पछि शब्द आकृति ल हेर मैले यो चाहिँ शब्द र अक्षर पत्तीमा बनाएर लिएर आएकी छु यो आकृति शब्दलाई हामीले भनेर पहिला छुटायौँ त्यसपछि कृति भनेर अर्को मूल शब्दमा छुटायौँ त्यसरी नै तिमीहरूको अभ्यास पुस्तिकामा पनि त्यसलाई छुट्याउने भनेर दिएको छ खाली ठाउँ हेर त आकृति भनेर लेखेको छ हो यसलाई छुट्याएर लेख भनेको छ आकृतिलाई अघि हामीले ताली बजाएर कसरी छुट्याएका थियौँ छुट्याउ त फेरि एकचोटि स्याबास पहिला के भन्यौ रे हामीले पहिला के भन्यौ पछि के भन्यौ कृति भनेपछि अगाडि के लेख्नु पर्यो पछाडि के लेख्नु पर्यो हो ल लेख त ल तिमीहरू पनि लेख म पनि लेख्छु सँगसँगै लेख त पढेर लेख है कृति आकृति लेख्यौ अगाडि के भनेर छुटायौ अनि पछि कुन शब्द लेख्यौ कृति स्याबास कस्तो राम्रो आकृति खै तिमीले पनि लेख्यौ ल सबैले लेखिसकेछन् स्याबास अब त्यस्तै मसँग भएको यो अक्षरपत्तीको काम म तिमीहरूलाई नै दिन्छु है ल एकजना आऊ त अगाडि ल आऊ उमाले पहिला हात उठाइन उमा आऊ है त ल यो के हो यो शब्दपत्तीमा लेखेको के हो साथीहरूलाई पढेर सुनाऊ त
भन त सबैले आहार। यसलाई पहिला के छुट्याउनु पर्यो ल, यहाँ खोजेर देखाउ त मलाई। पहिला आ, ल साथीहरूलाई फर्काएर देखाउ त यसरी। तिमीतिर आ छुट्याउनु पर्यो। अनि अर्को के हुने भयो? हार। ल देखाउ त साथीहरूलाई। यसरी देखाइदेऊ त ल। पहिला आ हुने भयो अनि हार। दुईतिर अगाडि के भनेर छुट्यायौँ हामीले? आ। अनि पछाडि के शब्द छुट्टै हुने रहेछ? आहार हुने रहेछ। ल भर्खरै हामीले शब्दलाई जोड्ने र छुट्याउने अभ्यास गरिसक्यौँ, लेखेर पनि सकायौँ। अब चाहिँ हामी अभ्यास 3 तिर जान्छौँ। हेर त, मैले यहाँ एउटा चित्र देखिरहेकी छु। त्यो चित्रमा मैले ताल देखेकी छु। यहाँ तिमीले के देख्छौ? तिमीहरूले के देख्छौ? डुङ्गा पनि देख्यौ। अरू के छ होला? हिमाल पनि छ। हिमाल पनि देखिन्छ। लाली गुराँस फुल जस्तो छ। अरू के छ होला? फुल देखेछौ? अनि यहाँ यो चित्रमा दुईजना घुम्न गएको होला कि के गरेको होला? डुङ्गामा को होला? गफ गरेको होला। घुम्न आएको मान्छे होला। को होला? बाबु छोरा होला अरे। बाबु छोरा होला कि को होला? ल भन त, अनुमान गर त। माझी दाइ र घुम्न आएको मान्छे होला। यो कुन ताल होला? फेवा ताल हो कि जस्तो लाग्यो मलाई। हो, कुन ताल होला? फेवा ताल हो। फेवा ताल होला अरे। अरू के होला? ल हेर त, हेर। बेगनास ताल होला अरे ऋषिकाले। फेरि बेगनास ताल होला कि फेवा ताल होला? बेगनास ताल होला। अनि यी दुईजना चाहिँ गफ गरिरहेका छन् होला कि घुम्न गइरहेका छन् होला? डुङ्गा चढेर कहाँ जान लागेको होला? घुम्न होला। हो, यहाँ के रहेछ चित्रमा त यति धेरै कुराहरू देख्यौँ हामीले है। के रहेछ यो पाठ एकचोटि पढ्यो भने बल्ल थाहा हुन्छ होला है। म यो पाठलाई एकचोटि पढ्छु, तिमीहरूले पहिला म पढेको सुन्ने, पहिला म पढ्छु, तिमीहरूले मैले पढेको सुनेर किताबमा औँलाले देखाउने। मैले कहाँनिर कहाँनिर पढ्छु म हेर्दै आउँछु नि फेरि। अनि अहिले हामी सँगै पढ्ने। अनि म तिमीहरूलाई मात्रै पनि पढ्न लगाउँछु। हुन्छ? हुन्छ कि हुँदैन? ल अब पहिला म पढ्छु, तिमीहरूले त्यहाँ किताबमा हेर है त। हुन्छ? अनि औँलाले देखाउने है। पाठको शीर्षक आङ्काजीको खुसी। हेर है। आङ्काजी मामासँग पोखरा गएका थिए। ऋषिकाले किन नहेरेको नि किताबमा? किताबमा हेरेर औँलाले देखाऊ। उनी डुङ्गा चढेर फेवाताल घुम्न लागे। फेवातालको पानीमा माछा पुछ्रेको आकृति देखियो। आङ्काजी खुसी भए। विन्ध्यवासिनी मन्दिरमा लाइन बसेर पूजा गरे। त्यहाँ भएका परेवालाई चामल आहारा दिए। त्यहाँबाट उनीहरू सङ्ग्रहालय घुम्न गए। सङ्ग्रहालयमा धेरै कुरा देखे। त्यसपछि उनी महेन्द्र गुफा हेर्न गए। गुफाभित्र लाइट बालेर घुम्दा दङ्ग परे। त्यहाँबाट सराङकोट गएर रमाइला दृश्य हेरे। यसरी पोखरा घुम्न पाउँदा आङ्काजी धेरै खुसी भए। ल हेर, मैले यो पाठ पढेर सुनाएँ। अब म सँगसँगै एकजनालाई उठाउँछु। सँगै उठेर पढ्ने हुन्छ। ल ऋतु र म भएर यो पाठलाई सँगै पढ्छौँ। तिमीहरूले चाहिँ किताबमा हेरेर औँलाले देखाऊ है त। हुन्छ? ल सँगै पढ्ने। ऋतु, ल सुरु गर त। पाठ शीर्षक आङ्काजीको खुसी। आङ्काजी मामासँग पोखरा गएका थिए। उनी डुङ्गा चढेर फेवाताल घुम्न लागे। फेवातालको पानीमा माछा पुछ्रेको आकृति देखियो। आङ्काजी खुसी भए। विन्ध्यवासिनी मन्दिरमा लाइन बसेर पूजा गरे। त्यहाँ भएका परेवालाई चामल आहारा दिए। त्यहाँबाट उनीहरू सङ्ग्रहालय घुम्न गए। सङ्ग्रहालयमा भन त। सङ्ग्रहालयमा धेरै कुरा देखे। त्यसपछि उनी महेन्द्र गुफा हेर्न गए।
गुफाभित्र लाइट बालेर घुम्दा दङ्ग परे। त्यहाँबाट सराङकोट गएर रमाइला दृश्य हेरे। यसरी पोखरा घुम्न पाउँदा अङ्काजी धेरै खुसी भए। स्याबास, कस्तो राम्रो पढ्यो है साथीले। ल हेर, ऋतुले र मैले सँगै पढ्यौँ है। तिमीहरूले किताबमा हेऱ्यौ नि, अब चाहिँ तिमीहरू सबैजनाले सँगै पढ त। ल म हेर्छु, हुन्छ? ल सुरु गर त। औँलाले देखाऊ है, औँलाले देखाएर पढ। ल पढिसक्यौ? स्याबास। ल अब म एक जनालाई मात्रै पनि पढ्न लगाउँछु है। कसले पढ्ने होला? ल एन्जिलाले हात उठाइन्। ल एन्जिला पढ त। सबैले साथीले किताबमा हेर है, औँलाले देखाउ। ल साथीले कसरी पढ्दो रहेछ। ल सुरु गर, सबै साथीले सुन्ने गरी पढ है। गएका हेर है किताबमा। देवताको पानीमा माछा उठेको आकृति देखेर अङ्काजी खुसी भए। विद्यावासिनी मन्दिरमा लाइन बसेर पूजा गरे। त्यहाँ भएका परेवालाई चामल आहार दिए। त्यहाँबाट सङ्ग्रहालय घुम्न गए। सङ्ग्रहालयमा धेरै कुरा देखे। त्यसपछि उनी महेन्द्र गुफा गए। गुफाभित्र लाइट बालेर घुम्दा दङ्ग परे। त्यहाँबाट सराङकोट गएर रमाइला दृश्य हेरे। यसरी पोखरा घुम्न पाउँदा अङ्काजी धेरै खुसी भयो। स्याबास, कस्तो राम्रो पढ्यो है साथीले। ल अब यता हेर त सबैजनाले हेर है। अब हामी शब्दहरू पढ्छौँ। त्यो शब्दलाई उच्चारण गरेर शब्दको अर्थ जानेर वाक्यमा प्रयोग गर्न सिक्ने हुन्छ कि हुँदैन? मैले हेर यहाँ शब्दपत्तीमा शब्द लेखेर ल्याएकी छु। हेर है, आदेश। हेर त, मैले यहाँ शब्द लेखेर ल्याएकी छु, आदेश। म यसलाई उच्चारण गर्दैछु है, आदेश। ल मसँगै उच्चारण गर त तिमीहरूले पनि। आदेश। फेरि भन त, सँगै उच्चारण गर, आदेश। आदेश हो। तिमीहरूले मात्रै भन त। स्याबास। आदेशको अर्थ के होला थाहा छ? आज्ञा। हेर है, अब अर्को शब्द म देखाउँछु, आहार। आहार। अर्को शब्द हेर है, आहार। के हो रे यो शब्द? आहार भनेको के हो रे? खानेकुरा। उमाले त पालो पाइन भनेर पहिल्यै हात उठाएर बसिरहेकी छिन्। उमालाई वाक्य बनाउँदिम है। ल भन त आहारको वाक्य। आमाले मलाई आहार दिनुभयो। स्याबास। अरू कसले बनाउँछ? ल तिमीले बनाऊ त। सुन्यौ यहाँ साथीले के कस्तो राम्रो वाक्य बनायो। बाघको आहार के हो? मासु। धेरै राम्रो, स्याबास। ल रचिन। परेवाको आहार चामल हो। स्याबास, कस्तो राम्रो। ल भन। मलाई आमाले स्वस्थ आहार दिनुभयो। मैले अब अन्तिममा एउटा वाक्य बनाउँछु है। हामीले सधैँ सन्तुलित आहार खानुपर्छ। यो पनि एउटा वाक्य भयो। सन्तुलित आहार भनेको कस्तो हो थाहा छ? घिउहरू अनि फलफुलहरू हो। सबैले जानेका छौ है। सन्तुलित आहार भनेको पनि हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू पाउने सबै खानेकुराहरू मिलाएर खानेलाई सन्तुलित आहार भनिन्छ हो। हामीले कस्तो आहार खानुपर्ने रहेछ?
सन्तुलित आहार। स्याबास, कस्तो राम्रो। अब हामीले यता ध्यान देऊ है। अब हामीले शब्दको अर्थ पनि जान्यौँ, त्यसलाई वाक्यमा प्रयोग गर्न पनि जान्यौँ। अब चाहिँ के गर्ने होला त? होइन पख है, के गर्ने होला त? त्यहाँ हेर त, अभ्यास 4 मा हेर त। अभ्यास 4 मा के भनेको छ? शब्द र अर्थको जोडा मिलाऊ। बल्ल अभ्यास पुस्तिकामा अभ्यास गर्ने बेला आयो। त्यहाँ शब्द दिएको छ अनि यतापट्टि अर्थ पनि दिएको छ। अब तिमीहरूले शब्द र अर्थको जोडा मिलाऊ त। ल, पढ्दै पढ्दै म हेर्न आउँछु। ल, मिलाऊ त। खै मिलायौ? स्याबास। ल, खै तिमीले सलिनाले गरेको शब्द र अर्थको जोडा मिलाऊ त। तिमीले त यहाँ यता नजिकै पो छोयायौ त। आकृतिको यहाँ आज्ञा हो कि जस्तो देखियो। यसलाई मेटाएर फेरि आकारमा जोडा मिलाऊ त। स्याबास, सकायौ? ल पख है, म हेर्न आउँछु। खै आहार भनेको के रहेछ? हो, यसलाई यो बाङ्गो भयो। मेटाऊ त, मेटाएर गर त एकचोटि। खै फेरि मेटाऊ त, साथीले देऊ त इलेजर। ल हो, ल फेरि जोड त यसलाई। सिधा बनाऊ है, अलिक बाङ्गो भयो। सिधा गराऊ त। स्याबास, जानेकी पो रहेछन् त। छिटो गरेर बिग्रेको रहेछ के? खै स्याबास, कस्तो राम्रो। आहा, हजुर। ल, सबैजनाले किताबमा हेर त। अब अगाडिको पाना पल्टाऊ त। फेरि अघिकै पाठ पल्टाऊ त। अघि हामीले चित्र अनुमान गरेका थियौँ नि। चित्र अनुमान गर्दाखेरि यो ताल होला, अनि त्यहाँ घुम्न आएको मान्छे होला, के भनेका थियौँ है? के रहेछ? हामीले गरेको अनुमान मिल्यो कि मिलेन? अब हामी यो पाठ पढ्छौँ है त। हुन्छ? पढेर बुझेर अनुमान गरेको मिल्यो कि मिलेन थाहा पाउने है। बुझ्द? किताब हेर है त। म यो पाठ फेरि पढ्छु। ज्ञानी भएर बस अनि किताबमा हेर। ल, आङ्काजीको खुसी। यो पाठको शीर्षक केसँग सम्बन्धित रहेछ? आङ्काजीको खुसी। को होला आङ्काजी भनेको? ल, अनुमान गर त। यो चित्रमा भएको मान्छे आङ्काजी हो कि को होला? बसेको। चित्रमा 2 जनै बसिरहेको छ त। डुङ्गा नचलाएको आङ्काजी होला है। को रहेछ? ल हेर है त, म पढ्छु। किताबमा हेर। आदित्य, आङ्काजी मामासँग पोखरा गएका थिए। आङ्काजी कोसँग पोखरा गएका थिए? मामा भनेको को हो? हामी कसलाई मामा भन्छौँ? हो, मम्मीको। निकास, सिधा बस। मम्मीको हो, मम्मीको दाइ भाइलाई हामी मामा भन्छौँ। आङ्काजी मामासँग कहाँ गएका थिए? पोखरा। हाम्रो घर कहाँ हो? पोखरा। हाम्रो घर पनि पोखरामा हो। ल हेर है, आङ्काजीको घर चाहिँ अरू कतै ठाउँमा रहेछ, त्यही भएर आङ्काजी पोखरा आएका रहेछन् है। उनी डुङ्गा चढेर फेवाताल घुम्न लागे। ल हेर त, अघि हामीले बेगनास ताल होला भनेको थियौँ नि। यो त कुन ताल रहेछ? फेवाताल। फेवातालमा आङ्काजी के चढेर हिँडे? यहाँ हेर त, हाम्रो कक्षामा एउटा चित्र छ, देखेँ मैले। हेर त, यहाँ पनि फेवातालको चित्र छ जस्तो छ। हेर त, सबैले देख्यौ? यहाँ डुङ्गा पनि छ, हाम्रो किताबमा भएको जस्तै चित्र रहेछ यहाँ है। हेर त, त्यो फेवातालमा डुङ्गा, कतिजना मान्छे छन् त्यहाँ? हेर त, देख्छौ? हो, त्यहाँ पनि यसरी नै डुङ्गा चढिरहेका रहेछन् है। फेवातालमा डुङ्गा चढेर आङ्काजी घुम्न लागे। फेवातालको पानीमा माछा पुछ्रेको आकृति देखियो। माछा पुछ्रे भनेको के को नाम हो? यहाँ हेर त, हाम्रो त यहाँ झ्यालबाटै माछा पुछ्रे देखिन्छ है। हामीले त झ्यालबाट हेऱ्यो भने पनि माछा पुछ्रे देखिन्छ। तिमीहरूले त माछा पुछ्रे देखेका छौ? माछा पुछ्रेको मैले चित्र पनि बनाएर ल्याएकी छु पख है, म देखाउँछु तिमीहरूलाई। ल हेर, माछा पुछ्रेको चित्र हेर त। हामीले झ्यालबाट देखिने माछा पुछ्रे यस्तै छ कि छैन? माछा पुछ्रेलाई किन माछा पुछ्रे नाम राखिएको हो थाहा छ? माछाको जस्तो पुच्छर भएर माछा पुछ्रे भनेको। किन भनेको रे?
हो स्याबास। यो माछापुच्छ्रेको आकृति के हो रे? यो आकृति हो। हाम्रो त झ्यालबाट पनि माछापुच्छ्रे देखिन्छ, तर आङ्काजीले चाहिँ फेवातालमा माछापुच्छ्रेको आकृति देखे। विन्ध्यवासिनी मन्दिरमा लाइन बसेर पूजा गरे। तिमीहरू गएका छौ विन्ध्यवासिनी मन्दिर? हो, कहाँ छ विन्ध्यवासिनी मन्दिर? ए हो, विन्ध्यवासिनी मन्दिर देखेका छौ भनेपछि है मैले विन्ध्यवासिनी मन्दिरको पनि फोटो बनाएँ, चित्र बनाएर लिएर आएकी छु। हेर त, ल हेर विन्ध्यवासिनी मन्दिर यस्तो छ, कस्तो छ हो नि विन्ध्यवासिनी मन्दिर। ल हेर म सबैलाई देखाउँछु। विन्ध्यवासिनी मन्दिर यस्तै छ हो। तिमीहरूले देखेको हाम्रो विन्ध्यवासिनी मन्दिर यस्तै छ कि छैन? छ कि छैन? हो, विन्ध्यवासिनी मन्दिरमा आङ्काजी गए। कति राम्रो है। ल हेर है, विन्ध्यवासिनी मन्दिरमा लाइन बसेर पूजा गरे। लाइन चाहिँ किन बसेको होला? तिमीहरू हो, भिड हुन्छ लाइनमा, सबैजना मिलेर पूजा गर्नुपर्छ, त्यही भएर हो नि। त्यही भएर विन्ध्यवासिनी मन्दिरमा आङ्काजीले पनि लाइन बसेर पूजा गरे। त्यहाँ भएका परेवालाई चामल आहारा दिए। अघि हामीले आहाराको वाक्य बनाउँदाखेरि परेवाको आहारा चामल हो भनेर वाक्य बनाएका थियौँ है। तिमीहरू पनि मन्दिर जाँदा परेवालाई चामल आहारा दिन्छौ? हामीले चामल आहारा दिँदा परेवा के गर्छन्? हो, खुसी हुन्छन्, रमाउँछन् है। ल हेर है, त्यहाँबाट उनीहरू सङ्ग्रहालय घुम्न गए। के घुम्न गए रे? तिमीहरूलाई थाहा छ सङ्ग्रहालय भनेको के हो? के हो? पहिलाको जमानाको सामान राख्ने हो। हो, गएको छैनौ? देखेको छैनौ? सङ्ग्रहालयमा धेरै वर्ष अगाडिदेखिको सामानहरूलाई सम्हालेर राखेको हुन्छ। पुतलीको सङ्ग्रहालय हुन्छ, धेरै जातिको पुतलीहरू सम्हालेर राखिएको हुन्छ। लोप हुन लागेको, हराउन लागिसकेको पुतलीहरू, अनि त्यसपछि अहिले लोप हुन लागेका गाउँघरतिर मात्रै प्रयोगमा हुने ती डोको, नाम्लो, आँसी, ढिकी। के हो ढिकी भनेको थाहा छ तिमीहरूलाई? थाहा छ? के गर्ने कुरा हो नि ढिकी? हो, जाँतो भनेको घुमाउने हो। त्यो सबै सामानहरूलाई सङ्ग्रहालयमा सम्हालेर राखेको हुन्छ। ल तिमीहरू कोही पनि नगएको भए अब हामी एक दिन सङ्ग्रहालय घुम्न जानुपर्छ है। हुन्छ? हो, आङ्काजी पोखरामा घुम्न आउँदा सङ्ग्रहालय पनि गए। ल हेर है, सङ्ग्रहालयमा धेरै कुरा देखे। अघि मैले भनेको जस्तै धेरै कुरा हुन्छ नि सङ्ग्रहालयमा हो। अनि लुगाहरू, पुरानो पुरानो पोसाकहरू सबैलाई त्यहाँ सम्हालेर राखेको हुन्छ हो। त्यस्तो कुराहरू उनले सङ्ग्रहालयमा देखे। त्यसपछि उनी महेन्द्र गुफा घुम्न गए। महेन्द्र गुफा कहाँ छ? महेन्द्र गुफा त सबैलाई थाहा छ, हाम्रो नजिकै छ है महेन्द्र गुफा हो। तिमीहरू महेन्द्र गुफा घुम्न गएको छौ? आङ्काजीको कहाँ घुम्न गयो अरे? महेन्द्र गुफा। गुफाभित्र लाइट बालेर घुम्दा, सुन है, गुफाभित्र लाइट बालेर घुम्दा आङ्काजी दङ्ग परे, अचम्म परे। गुफाभित्र किन लाइट बाल्नु परेको हो सपना? हो, गुफामा अँध्यारो हुन्छ, त्यही भएर गुफामा लाइट बाल्नु परेको होला। किन लाइट बाल्नु परेको अरे? अँध्यारो भएर। आङ्काजी लाइट बालेर गुफाभित्र घुम्दा दङ्ग परे। त्यहाँबाट सराङकोट गएर रमाइला दृश्य हेरे। सराङकोट गएका छौ तिमीहरू? कहाँ हो सराङकोट थाहा छ? ओ यहाँ झ्यालबाट हेर त, सराङकोट यहीँबाट देखिन्छ। ऊ हाम्रो त झ्यालबाटै देखिन्छ सराङकोट है। त्यहाँबाट सराङकोट गएर रमाइला दृश्य हेरे। दृश्य भनेको के हो थाहा छ? दृश्य भनेको चित्र हो। यसरी पोखरा घुम्न पाउँदा आङ्काजी धेरै खुसी भए। आङ्काजी किन खुसी भए रे? पोखरा घुम्न पाउँदा। ल भन त, तिमीहरूले यो पाठ बुझ्यौ? ल त्यसो भए अब पछाडि पाना पल्टाउ त। अभ्यास 5 हेर त। अभ्यास 5 मा पाठ फेरि पढेर उत्तर लेख भनेको छ। म यहाँ प्रश्न लेख्छु हेर है।
आङ्काजी कहाँ गएका थिए? प्रश्न के रहेछ पढ त सबैले। आङ्काजी कहाँ गएका थिए? अब हामीलाई के भनेको छ, फेरि पाठ पढ अनि उत्तर खोजेर लेख भनेको छ। ल पढौँ त ल सँगै। आङ्काजी हो, आङ्काजी मामासँग हो, आङ्काजी पोखरा गएका थिए। म लेख्छु हेर है, सबैले हेर है त। आङ्काजी पोखरा है एकछिन, पोखरा गएका थिए। ल हेर है, प्रश्नको उत्तर के रहेछ? स्याबास। ल अब सबैजनाले लेख त ल क को उत्तर अभ्यास पुस्तिकामा म हेर्न आउँछु। ल लेख त, पढेर लेख है, मैले लेखेको जस्तै लेख। ल आङ्काजी खै तिम्रो यो अलि राम्रो भएन, यसलाई मेटाएर लेख त, अक्षर नराम्रो भयो। आङ्काजी पोखरा गएका थिए। बोलेर लेख न, पढेर लेख त। आङ्काजी लेखेको भएन, यो आकार इकार लगाएको भएन, मेटाएर लेख, फेरि लेख, फेरि मेटाउ त। सकायो? लेख्यौ सबैले? यतातिर पनि लेख्यौ? ल हेर, तिमीले यो ग य यस्तो छ त, गएका भएन, यो अर्को ए लेख त मेटाएर। ए हो, स्याबास। ल डिका देऊ, कस्तो राम्रो। खै आङ्काजी पोखरा गएका थिए। स्याबास। ल अब त्यहाँ अर्को प्रश्न, खै कस्तो राम्रो अक्षर। ल स्याबास, राम्रो लेख है, सफा। अब अर्को प्रश्न के छ त्यहाँ, पढ त। फेवातालको अब यहाँ पाठ पढ्ने हो नि फेरि। ल हेर, आङ्काजी मामासँग पढ त ल सँगै। पोखरा गएका थिए, उनी डुङ्गा चढेर फेवाताल घुम्न लागे। फेवातालको पानीमा भेटायो? फेवातालको पानीमा माछा पुछ्रेको आकृति देखियो। हो, लाग्दै त्यही लेख। स्याबास। ल लेख, ल त्यसैलाई लेख उत्तर लगेर। पाठ पढेपछि उत्तर भेटाइहाल्यो होइन? ल राम्रो अक्षरमा बोलेर लेख, पढेर लेख। फेवातालको पानीमा माछा पुछ्रेको पानीमा माछा पुछ्रे लेख त। ठिक छ, एकदम राम्रो। स्याबास। यो ल र क छुट्टा छुट्टै लेख, मेटाउ त यसलाई। यो जोडियो, अलि पर लेख त। को छुट्टै लेख त, यसलाई मात्रै मेटाएर देऊ त। खै ल को लेख त यहाँ। आकृति लेख त फेरि यहाँ। आकृति। ल भयो, स्याबास। सकियो? आकृति दीर्घ इकार भयो, रस्सो बनाऊ भएन।
सानो नलेख है, ठुलो राम्रो लेख। यो आकृति रस्व हुन्छ कि दीर्घ हुन्छ इकार? मेटाएर लेख त। खै ल एकदम राम्रो है, स्याबास। अब अर्को प्रश्न हेर त, ग के भनेको छ प्रश्न पढ त। गमा हो, यसको उत्तर के होला? अब पाठ पढेरै खोज्नु पर्यो। ल स्याबास। ल प्रश्नको उत्तर सबैजनाले लेखिसक्यो है हो। ल अब रमाइलो कुरा गर्ने है। म एउटा रमाइलो कुरा गर्छु है। आङ्काजी घुमेको जस्तै दसैँ बिदामा म पनि घुम्न गएको थिएँ। म घुम्न गएको ठाउँको बारेमा म भन्छु, सुन है बुद्ध। म घुम्न गएको ठाउँको बारेमा म 2-3 वटा वाक्य भन्छु, सुन है के भन्छु। म दसैँ बिदामा काठमाडौँ घुम्न गएको थिएँ। म काठमाडौँमा पशुपतिनाथ मन्दिर दर्शन गर्न गएँ। त्यसपछि म जाउलाखेलको चिडियाखाना हेर्न गएँ। चिडियाखानामा धेरै जनावरहरू देखेँ। त्यसपछि म स्वयम्भू घुम्न गएँ। स्वयम्भूमा सुन जस्तै टल्कने गौतम बुद्धको मूर्ति देखेर म धेरै खुसी भएँ। मलाई काठमाडौँ धेरै राम्रो लाग्यो। म त काठमाडौँ घुमेर आएको। तिमीहरू पनि दसैँ तिहारको बिदामा कहीँ गयो होला है, कतै घुम्न गयो होला है। कहाँ गयो, के गर्यो भन त। ल उठेर भनिदेऊ त। पिङ बनाउँदा ए ल स्याबास हो। यसरी आफू घुमेको ठाउँको बारेमा 5 वटा वाक्य लेख्नुपर्छ। अघि मैले तिमीहरूलाई भनेको थिएँ नि, म घुमेको ठाउँको बारेमा मैले यहाँ 5 वटा वाक्य लेखेर ल्याएकी छु। हेर त, म तिमीहरूलाई देखाउँछु। ल हेर, गएको दसैँ बिदामा म काठमाडौँ घुम्न गएँ, एउटा वाक्य। ल हेर, अघि मैले भनेको जस्तै हो। अनि अर्को हेर त, पशुपतिनाथको दर्शन गरेँ, अर्को वाक्य। अनि अर्को हेर है, जाउलाखेलको चिडियाखाना घुमेँ। मैले घुम्न गएको ठाउँको बारेमा लेखेको, यो म घुम्न गएको ठाउँको बारेमा लेखेको छु है मैले। स्वयम्भूनाथ मन्दिर गएँ। स्वयम्भूमा मैले गौतम बुद्धको सुन जस्तै टल्कने मूर्ति देखेँ। ल हेर, मैले 5 वटा वाक्य लेखेर ल्याएकी छु। अब तिमीहरूले पनि तिमीहरू घुम्न गएको ठाउँको बारेमा यस्तै 5 वटा वाक्य अभ्यास पुस्तिकामा लेख्ने हुन्छ। अभ्यासमा हेर त, 6 मा के भनेको छ? तिमी घुम्न गएको नयाँ ठाउँका बारेमा 5 वाक्य लेख भनेको छ। ल लेख त। ल सबैले, म हेर्न आउँछु। ल लेख्यौ त? घुम्न गएको ठाउँको बारेमा खै कसरी लेख्यौ? हो, यो ते लेखेको भएन, यसलाई मेटाएर लेख है। ल स्याबास, सबैजनाले लेखिसक्यौ। तिमीहरूले पनि लेख्यौ? खै आहा, कस्तो राम्रो बनाएर लेखेका, स्याबास, एकदम राम्रो। ल अब आज हामीले घुम्न गएको ठाउँको बारेमा अभ्यास पुस्तिकामा लेख्यौँ। अब भोलि घरमा गएर सबैजनाले कापीमा आफू घुम्न गएको ठाउँको बारेमा कक्षा कार्य फेरि लेखेर आउने हुन्छ कि हुँदैन? कक्षा कार्य अघि घुम्न गएको ठाउँको बारेमा घरमा गएर लेखेर लिएर आउने हुन्छ। ल घुम्न गएको ठाउँको बारेमा अभ्यास 6 मात्रै कपीमा लेख्ने है, हुन्छ? बुझ्यौ? ल आजलाई कक्षा सकियो। धन्यवाद।